अस्ति भन्नुभयो कि आशाको केटीहरू काम गर्दैन भनेर काम गरेर नलगेको होला है आमा काम नगर्नेहरूको त बिहा हुन्छ काम गर्नेहरूको बिहा हुँदैन Hello besties, welcome back to my YouTube channel. It's a Monday. म चाहिँ अघि स्कुलबाट आएर पनि मल छ भारी बोकेर पनि अब चाहिँ म यहाँ काम गर्नेवाला छु अनि मेरो आमाले चाहिँ यहाँनिर अघि दिउँसोदेखि बिहानदेखि बारी सोर्नु हुँदो रहेछ नि त अन्त चाहिँ आमालाई मैले अलिकति यहाँनिर कोपी रोपौँ न भनेर चाहिँ यहाँ गरिरहेछ नि यो चाहिँ मेरो पछाडिको मेरो घर हो होइन अनि यहाँ हेर्न सक्नुहुन्छ बारी चाहिँ यस्तो छ अब मकै रोप्नलाई रेडी हुँदैछ मल चाहिँ हेर्नुहोस् मैले अघि ओसारेको डोको नि यहीँ छ मैले ढाँटेको भयो त्यसको चाहिँ मैले ब्लग बनाएन किनभने मेरो फोनमा चार्जै थिएन नि त अहिले भर्खर चार्ज गरेर 79% भएर चाहिँ मैले निकालेको छ रहेछ मल वा गुड थुप्रो दिनुभयो मैले चाहिँ कोपीको बिउ किन्नु पठाएको थिएँ नि त ल्याउनु भएछ अब यहाँनिर चाहिँ कोपीको बिउ कोपी रोप्नेवाला छु हेर्नुहोस् कोपीको बिउ 50 रुपियाँको हेर्नुहोस् अब म कोपी रोप्छु मिक्स छ अरे कुन कुन ए ओके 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 सो धुलोहरू पसिरहेछ पुरा कि यहाँ हेर्नुहोस् हात थगे मल ओसारेर आमा के भन्नु छ तपाईँलाई कोपिसी अच्छा कोपिसी रोप्नु छ अरे आमालाई आमाको सुर्ती बारी हेर्नुहोस् पानी चाहिँ यस्तो चाहिँ प्रब्लम तर हामी सिन्टेक्समा भरेर खान्छौँ यो चाहिँ त्यसै बारीको लागि हेर्नुहोस् आमाको सुर्ती चाहिँ यस्तो मेहनतले केलाएर अस्ति पर पनि सारेको छौँ नि त हामीले अन्त आमाले पानी हाल्नु भएको छैन रहेछ अन्त मैले आमालाई पानी हाल्नु छ भनेछ अब यो बारीमा चाहिँ म खनेर होइन अन्त खनेर चाहिँ यस्तै हामी कोपी बारी बनाउनेवाला छौँ हेर्नुहोस् अहिले यस्तो छ भरे कस्तो हुन्छ अलराइट ट्रान्ज्याक्सन अब म यो काँटा लिएर चाहिँ हकी खेल्नेवाला छु है यहाँनिर अनि अर्को काँटा थियो होइन हाम्रो त्यो उयो पानी लगाइराख्नुहोस् कि पालै पिलो चलाउँछु नि ल हल्लिँदो रहेछ नि यो काँटा त बाँझो बारी खन्दैछु म चाहिँ आलु जोतेको छैन नि त पानीको नजिक छ कि यो बारी चाहिँ अनि भोलि पछि रेनी सिजनमा त्यसो सब्जीहरू हुन्छ कि भनेर गरेको मात्रै हो राम्रो छ बारीमा चाहिँ हो त्यो काँटा अलिक लामो हुन्छ आमा मलाई त्यो दिनुस् कैया दिनुस् त त्यो मलाई यो त साह्रो छोटो भयो भरे ढाड दुखेर बिजोस हुन्छ
मेरो मैले यो भिजाति राख्नु राम्रो छ कि सफा गर्नु भएन आगो लाउनु हुँदैछ हो अनि मैले चाहिँ यति सक्दैछु ए अमन पुरा उयो छ नि त यहाँ सक्नुहुन्छ काम गर्ने चाहिँ धेरै छौँ हामी यहाँ कुखुराहरू पनि छ हो हेर्नुहोस् होला ए आधी बाटो आइपुगेँ बल्ल बल्ल आएर न कहिले सक्ने हो मैले चाहिँ खनेर यति पुऱ्याएँ कि अन्त रात परे गयो हो अनि आमाले चाहिँ मैले आमा रोप्दै गर्नुहोस् न भनेर चाहिँ आमाले कोपी रोप्नु हुँदैछ यहाँ हेर्नुहोस् कुन चाहिँ कोपी रोप्नु भएको आमु यो फुलकोपी हो फुलकोपी लु मल चाहिँ अहिले भरे त्यो माथिबाट हाल्नु होइन बोटमा हेर्नुहोस् आमु रोप्नु हुँदैछ भनेर अन्त मल चाहिँ मैले अघि फरक सार्ने छु नि त्यो कालो कालो भएको सुर्ती चाहिँ दामी छ आमाको दामी छ सुर्ती खाने रोप्दा आउँछ के हो भरे आएन भने चाहिँ मेहनत मात्रै जान्छ है मेहनत भरे मैले बाँझो खनेको भरे आएन भने चाहिँ फलेन भने चाहिँ फल्छ के कोपी फलेर चाहिँ बेच्नु पर्यो नि त आमाले अन्त सुन लगाउनु ल भुँडीमा लगाउँदा पनि हुन्छ नि अन्त के हुन्छ भुँडीमा सुन भुँडीको सुन पनि सुन्नै हो होइन बराबर खन्छु अझै उपर खन्नु उपरसम्म अझै उतै छ बेसी खन्नुपर्ने छ नि त अनि म चाहिँ खनिहाल्छु अनि यस्तो टिकटिके जग्गा तपाईँहरूकोमा पनि छ यहाँ हेर्नुहोस् यस्तो टिकटिके जग्गा यस्तो बेसी बारी बिगार्छ कि अनि त्यसको लागि चाहिँ मैले अघि आमाले तर डराउनु पनि हुँदैछ अनि यहाँनिर डोकोमा चाहिँ मैले कलेक्ट गर्दैछु टिकटिके जग्गा चाहिँ यति साह्रो इरिटेटिङ हुन्छ कि अन्त चाहिँ म खन्छु फेरि पनि ओके आमाले रोप्नु हुँदैछ 4 साढे 4 भयो कि अन्धेरो हुन्छ अनि चाहिँ बिहान हुँदैछ
सजिलो चाहिँ कसरी हुन्छ हौ? किन भन्नुस् त अब यस्तो
यहाँ आजको मेरोको काम बाँझो खनेको मल लाउनु हुँदैछ आमाले चाहिँ बिउ चाहिँ यति मात्रै पुग्यो है आमाले चाहिँ मल लाउनु हुँदैछ अनि चाहिँ म तपाईँलाई देखाउँछु ल बिउ लाउ आमाले मल लाउनु हुँदैछ कति बोट छ होला 20 बोट छ आमा यतिमा 20 बोट अलिक बेसी छ है कहाँ हेर्नु होस् त गर्नु यति चाहिँ रह्यो अन्त अब त्यहाँदेखि उताको चाहिँ हामी साग रोप्नेवाला छौँ यो चाहिँ बर्खाको लागि सब्जी यहाँ हात ठेला उठेर पनि फुट्यो पुरा दुख्यो कि अन्त यहाँ आधीसम्म चाहिँ रोपेँ अब कोपीको बिउ आधी मात्रै पुग्यो आधी चाहिँ हामी यहाँ साग र के भन्छ मेथी छरेको छ हो भोलिदेखि चाहिँ कन्टिन्यू पानी हालेँ कोपीमा चाहिँ अघि पानी पनि हालिसकेँ मैले हो रेनी सिजनको लागि सब्जी हेर्न सक्नुहुन्छ आयो फल्छ होला यहाँ साग पऱ्यो सो आई विल बी एन्डिङ माई भिडियो आउट हियर यहाँ चाहिँ आमाको सुर्ती यहाँ चाहिँ टुक देख्नुहुन्छ नि चाहिँ आमाको सुर्ती हो अघि मल लाउनु भएको आमाले यहाँ हेर्न सक्नुहुन्छ उपर चाहिँ मजाले फैलिएको छ मल लाउनुमा चाहिँ अब आमाको यो सुर्तीमा म पानी लगाइदिन्छु हो अन्त जति यो बारी रहेको छ अहिले चाहिँ मकै रोप्ने सिजन भएको छैन नि त टाइम भएको छैन अहिलेसम्म चाहिँ सो त्यही भएर चाहिँ यतिकै राखेको छ अब आज एकखेप मजाले पानी पर्छ होइन मजाले पानी परेर मात्रै हो सो आई होप यु गाइज इन्जोयड वाचिङ माई ब्लग मन पऱ्यो भने सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अगर गर्नु बसेर अगर फेसबुकमा हुनुहुन्छ भने हजुरहरूलाई मेरो भिडियो मन परेमा सेयर गरिदिनुहोस् see you later see you tomorrow right